कमल पोखरी स्थित अग्रवाल भवनमा आइसोलेसन सेन्टर स्थापना गरिएको छ। कमल पोखरीमा रहेको अग्रवाल भवनमा करिब 126 जनासम्म राख्न सकिने गरी क्वारेन्टिन माइल्ड आइसोलेसन सेन्टरको स्थापना गरिएको हो। अग्रवाल सेवा केन्द्र नेपाल, हिन्दू स्वयंसेवक संघ नेपाल, नेपाल मेडिकल एसोसिएसन, उपकार सेवा नेपाल र सेवा इन्टरनेशनल नेपालले संयुक्त रूपमा सञ्चालन गरेको आइसोलेसन सेन्टरको सोमबार नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले उद्घाटन गरेका हुन्। आइसोलेसन उद्घाटन गर्दै राजदूत क्वात्राले COVID-19 को महामारी दक्षिण एसियामा तीव्र रूपमा फैलिएको भन्दै महामारीका विरूद्ध लड्न व्यक्ति, परिवार, समाज र सरकारको संयुक्त प्रयास आवश्यक पर्ने बताए। उनले COVID-19 विरूद्धको लडाईमा भारत सरकारले आगामी दिनमा पनि सहयोग गर्ने बताए। COVID-19 का जो दूसरी लहर का प्रकोप है वो बहुत तीव्रता से पूरे दक्षिण एशिया में फैला है। ये एक ऐसी महामारी है जिसमें हर स्तर पे प्रयास करना पड़ता है, व्यक्तिगत स्तर पे, पारिवारिक स्तर पे, सामाजिक स्तर पे और सरकारी स्तर पे। इस महामारी की संरचना कुछ इस प्रकार की है कि इससे लड़ने के लिए समाज का सहयोग और सहकार्य उतना ही आवश्यक है जितना कि एक व्यक्ति का प्रयास और एक सरकार की कटिबद्धता आवश्यक है। आइसोलेसन सेन्टर उद्घाटनमा बोल्दै उद्योगी राजेन्द्र खेतानले आइसोलेसन सेन्टर मार्फत फ्रन्टलाइनर डाक्टर, नर्स लगायतलाई बचाउन सके अन्य सयौं परिवारको रक्षा गर्न सकिने बताए। आफ्नो स्रोतले, आफ्नो साधनले गर्न सकेको काम नगरेको छैन। मित्र राष्ट्र भारतले आफ्नो जनतालाई दिएको सर हामीलाई भ्याक्सिन उपलब्ध नगराएको होइन। यत्रो हुना हुने पनि यसले विकराल रूप झन्डै झन्डै लिइसकेको अवस्था छ। त राम्रो कुरा गएको 3 दिनमा लगभग 10-20% हाराहारीमा सङ्क्रमणको अवस्था घट्दो छ, त्यो धेरै राम्रो हो। यो अग्रवाल भवनमा हामीले एउटा बिरामीलाई के हुँदा उसको परिवारलाई मात्रै समस्या परेको देख्दछौँ, तर एउटा डाक्टरलाई, एउटा नर्सलाई, एउटा फ्रन्टलाइन अफिसरलाई हामीले बचाउनु पायौँ भने त्यसले सयौँ परिवारको रक्षा गर्न सक्छ भन्ने कुराको आइसोलेसन केन्द्रमा एउटा हालमा 90 जनासम्म मानिस राख्न सकिने गरी व्यवस्थित गरिएको छ। प्रति कोठामा 2 जना बस्ने गरी 18 कोठा बनाइएको छ।